विद्यार्थी को भविष्य में खेलवाड़ गर्नुभयो भने यहाँ अगि साथी कस्मेटिक कुरा गर्ने गर्नु भयो हामी तालाबन्दी को पक्ष में छैन तालाबन्दी होइन तपाईको टाउको भाग हो भन्छ विद्यार्थी को भविष्य में खेलवाड़ गर्ने तपाई म यहाँ यही मञ्चबाट भिसी साहबलाई अनुरोध गर्न चाहन्छु तपाई राजनीतिक नियुक्ति का आधार में नियुक्ति हुनु भएको छ तपाई गमक्क भएर नबस्नुस् तपाईको मातहतमा हैन यो डीन कार्यालय तपाईले समाधान गर्नु पर्दैन विद्यार्थीहरुको समस्या विद्यार्थीहरुमाथि लाठी चार्ज भएको छ विद्यार्थीहरु घाइते भएका छन् विद्यार्थीले आत्महत्या गरेको कुरा आएको छ तपाईले ध्यान दिनु पर्दैन तपाई सक्नुहुन्न राजीनामा दिनुस् होइन भने डीनलाई बोलाउनुस् विद्यार्थीलाई बोलाउनुस् विद्यार्थी संगठनलाई बोलाउनुस् समाधान गर्नुस् यस्ता गमक्क भएर गैर जिम्मेवार भएर नबस्नु यो कुराको पनि म यहाँ यो मञ्चबाट आग्रह गर्न चाहन्छु यहाँ ब्यारियर सिस्टम को कुरा आयो ब्यारियर सिस्टम को कुरा ब्यारियर सिस्टम लगा विद्यार्थीलाई लगाएर मात्र गुणस्तर कायम हुन्छ विद्यार्थीलाई पढाउने टीचरहरूलाई लगाउनु पर्दैन ती प्राध्यापकहरूलाई नियन्त्रण गर्ने तपाई टिमलाई ब्यारियर सिस्टम राख्नु पर्दैन विद्यार्थी फेल हुनुमा के विद्यार्थीहरूको मात्रै दोष छ प्राध्यापकहरू दोष हुँदैन ती यति धेरै विद्यार्थी फेल गराउने ती प्राध्यापकहरूलाई चाहिँ ब्यारियर सिस्टम लाग्नु पर्दैन फेल गराउने जिम्मेवारी त्यो पास गराउने जिम्मेवारी त्यो प्राध्यापकको होइन त्यो डिन कार्यालयको होइन विद्यार्थी फेल हुने कुरा हरेक सबै विद्यार्थीहरू एउटै चाहिँ स्वभावका हुँदैनन् एउटै प्रकृतिका हुँदैनन् एउटै किसिमले बुझ्छन् भन्ने पनि हुँदैन तपाईँको परीक्षा प्रणालीमा मिस्टेक छ कि तपाईँका प्राध्यापकले पढाएका बुझेनन् कि तपाईँको शिक्षण विधि ठिक भएन कि रिथिङ गर्नु पर्दैन यतातिर रिथिङ नगर्ने तपाईँको फे चाहिँ विद्यार्थी जति पनि फेल गरे पनि तपाईँको प्राध्यापकले तलब खाइराख्ने जति विद्यार्थी फेल भयो भने तपाईँले तलब खाइराख्ने डिन भइराख्नुपर्ने अनि विद्यार्थी चाहिँ फेल भएपछि एउटा एक त मेडिकल एजुकेसन नेपालका अधिकांश विद्यार्थीले पढ्न सक्दैनन् जति विद्यार्थीले पढेका छन् तिनका पनि अभिभावकले आफूले जीवनभरि कमाइ गरेका दुई तिहाई भन्दा बढी पैसा खर्च गरेर आज विद्यार्थी पढाइरहेका छन् आज ती विद्यार्थीहरूलाई पनि एउटा एक्जाममा थोरै नम्बर नपुगेको आधारमा पढ्नबाट वञ्चित गरिराख्नु भएको छ के तपाईँ विद्यार्थीको दुश्मन हो डिन कार्यालय के को लागि हो डिन कार्यालय विद्यार्थीलाई सहजीकरण गर्नको लागि हो डिन कार्यालयले विद्यार्थीलाई सहजीकरण गर्ने हो दुश्मनलाई जस्तो व्यवहार गर्ने होइन प्रतिशोध छान्दैन प्रतिशोध छाँदै जस्तो गर्ने तपाईँ विद्यार्थीसँग दुश्मनी छाँदै जस्तो गर्ने विद्यार्थीमाथि लाठी चार्ज गराउने म यहाँनिर आग्रह गर्न चाहन्छु मैले फेरि पनि भन्छु ब्यारियर सिस्टम प्राध्यापकहरूमाथि पनि लाग्नुपर्छ ब्यारियर सिस्टम डिन कार्यालयमा पनि लाग्नुपर्छ होइन भने यहाँनिर विद्यार्थीले जो जायज मागे राखेका छन् त्यो कार्यान्वयन गर्नुहोस् सहमति गर्ने कार्यान्वयन गर्ने यो राज्य सत्ताको चरित्र हो कार्यान्वयन गर्नुहोस् हामी विद्यार्थीहरूले आन्दोलनको पीडित विद्यार्थीले आन्दोलन गरिराख्नु भएको छ अब यहाँ विद्यार्थी सङ्गठनहरू संलग्न भएका छन् मेरो कुरा यहाँ तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता मात्रै होइन तपाईँहरूको आन्दोलनलाई समर्थन मात्र होइन हाम्रो सङ्गठनको तर्फबाट तपाईँहरूकोमा आन्दोलनमा सहभागिता हुन्छ तपाईँहरूले लाठी खानुभयो भने हामी पनि लाठी खान तयार छौँ हामी लाठी मात्रै खाँदैनौँ आदरणीय प्राध्यापक डाक्टर दिव्या सिंहको अगाडि हामी फुल लिएर मात्र जाँदैनौँ हामीले अरू थुप्रै आन्दोलनका प्रक्रियाहरू जानेका छौँ तिमीले लाठी बसाउँदा हामी फुल लिएर आउँदैनौँ हामीले पनि जानेका छौँ त्यसकारण तपाईँ चाहिँ पुलिसको घेराभित्र चार पाँचजना पुलिसको घेराभित्र केही दिन बस्नु होला विद्यार्थीलाई हेपेर विद्यार्थीलाई भविष्यमाथि खेलवाड गरेर तपाईँ सुरक्षित हुनुहुन्छ यहाँनिर विद्यार्थीहरूलाई म आग्रह गर्न चाहन्छु आत्महत्या गर्ने होइन साथीहरू आत्महत्या गर्ने सोच्ने पनि होइन जसले तपाईँहरूको भविष्यमाथि खेलवाड गरेको तिनको टाउकोमा आगो लगाउने हिम्मत गर्नु त्यसकारण कायरतापूर्वक यो आन्दोलनबाट भाग्ने होइन हामी लड्छौँ तपाईँहरूको हामी विगतमा पनि लडेर आएका छौँ तपाईँहरूको सबै आन्दोलनमा हामीले सहकार्य गरेर आएका छौँ मेरो कुरा छ हामी तपाईँहरूसँग हरेक आन्दोलनमा ऐक्यबद्धता गर हामी सँगै उभिनको निम्ति तयार छौँ हामी सँगै लाठी खान पनि तयार छौँ र हामी ती आन्दोलनमा ती प्रहरी प्रशासनको विरुद्ध प्रतिरोध गर्न पनि तयार छौँ यो ऐक्यबद्धता जाहेर गर्दै फेरि पनि शिक्षा मन्त्री टियुका भिसी कार्य र डिनलाई यो विद्यार्थीले उठाएका जायज मागहरू तत्काल अक्षरश पालन गरियोस् र यो घाइते विद्यार्थीहरूको उपचार गरियोस् र यो अन्तिममा यो कार्यक्रममाथि घाइते विद्यार्थीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरूको आन्दोलनमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारी सदैव सहभागी रहने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु अभिवादन।